सो हेलो एन्ड नमस्ते है सबैजना यहाँ आइसक्नु भएको रहेछ है। अघि म पानी परेर चाहिँ गोप्रो अफ गरेको थियो। सो सबैजना त यहाँ आइपुग्नु भएको रहेछ, बाइकहरू देख्न सक्नुहुन्छ है। हेलो दाइ है, सबैजना यहाँ हुनुहुन्छ। हेलो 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 प्लिज हो निकाल्दा है। Please like and subscribe this channel. Thank you so much. And also hidden action. Hello. यसो सबैजना राइडरहरू चाहिँ यहाँ हाम्रो जस्तो होइन भइसक्यो। अब एकछिन अझै पनि आउँदै हुनुहुन्छ है। 100 मिटर जति डिफरेन्स गरेर हामी जानुपर्छ है गाइस। अनि अगाडिकोले जे सजेस्ट गर्छ त्यही अनुसारको हामी सबैजनाले चाहिँ फलो दिने है, ब्याकअप दिने सबैले। एकले अर्कालाई छोड्दै नसक्ने, आफ्नो पछाडि को छ उसलाई चाहिँ नोटिस गरेर राख्ने है जहिले। आफ्नो पछाडिको मान्छे कोही ढिलो आयो भने चाहिँ एकचोटि रेस्ट गरेर कुरेर बस्ने उसलाई हैन। अनि we will start now. Let's go guys. Let's roll out. ल सो लेट्स cheer up हैन। हाम्रो टिम हिडनबाट चाहिँ हामी cheer up दिदिन्छ। एउटा हाम्रो फर्स्ट सेकेन्ड राइड हो यो। So we will continue this ride guys. Team in action. यो सबैजना पेट्रोल हालिँदैछ है। हामी सबैजना breaks and I'm burned by the morning light. I make the same mistake more than twice. Same song, but brand new dance. I wear out my third second chance. फाइनली खाना खायो है। हामी निस्किन लाग्यो अब यहाँ नगरकोट टु सुटकोटे बिच जान अब जाने हो। हामी अघि कुन बाटो आएको दाइ? यो बाटो आएको होइन? अब कुन बाटो जाने? यता बाइक चाहिँ पम्चर भएको थियो है हाम्रो, चाल्दैछ। त्यो टालिसकेपछि एकछिनपछि भेटौँ ल। यहाँ भ्यू हेरौँ न, नगरकोटको भ्यू। विली फर्काएर फेरि एक विली हान्नु त त्यहाँ। ल विली हेरौँ है त। शान्त टाइप हाल्नु भयो। सो भ्यू चाहिँ खतरा देखिरहेको छ है यहाँबाट। बाबाल देखिरहेको छ। सो गाइज एकछिनपछि अब भेट्छु। यो रक म्यान। अब चाहिँ हामी हाम्रो टायर बन्यो। अब यहाँबाट हामी लाग्छौँ। बाटो चाहिँ थाहा छैन, टायर चाहिँ बन्यो है। हाम्रो चाहिँ भक्तपुर गट ट्यालेन्ट, हिडन एक्सन गट ट्यालेन्ट है। सब्सक्राइब आवर च्यानल है। निकेश भाइको नि च्यानलको नाम भनिदियो नि त। निकेश फोटोग्राफी छ मेरो है। म चाहिँ सिनेमेटिक हान्छु, भ्लग पनि गर्छु है। सो लाइक एन्ड सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। मेरो आफ्नो भाइ हो है, प्यारो भाइ हो। थ्याङ्क यू भाइ। बनिसक्यो टायर है। अब हामी यहाँ लाग्यो। यो हो बुढोहरूले त उहिले देखाउँछ नि त। मलाई पनि कस्तो हान्नु मन लाग्यो नि त उहिले चाहिँ। बाटो पायो भने हान्ने हो यतिपट्टि। आज अनि कतिवटा बाइक छ त म बाइकै गर्न छैन। 1 2 3 4 5 6 7 8 आलु चाहिँ 10वटा बाइक रहेछ है हाम्रो सबै। अब गोल्ली पानी अघिसम्म गर्नु भइरहेको थियो। त्यो पानीले त अब्बाल भिजायो। अब्बाल चाहिँ बाटोहरू साइडिन्छ आउनु लागिरहेको छ है। गडहरू हिरो भयो, गडहरू हिरो भयो। जानु धर्ना रहेछ।
पानी जाँदिनँ म त ट्याङ्डु ढुक्कै ढुक्दिनँ अब के भयो ब्ल्याक दाईको बाइक पनि खालि यार बिग्रै गर्छ त कस्तो स्टार्ट प्रब्लम भइरहेको छ यार त्यो बाइकमा कस्तो मजा आइरहेको थियो पानी छ्यापिदिउँ भनेर ल केही रेस्पोन्सै छैन अब बाइकमा चाबी हलाउनु भाइ केही रेस्पोन्स दिएन बाइकले गाह्रो पर्यो अनि कहीँ लुज भयो जस्तो छ त यार यो पक्कै लिनुहोस् जस्तो यसपाको हजुर के गर्नु सायद के गर्नु छैन चाबी नै अन नभएको जस्तो लाग्दैन चाबी त अन भएको हो नभए अघि स्टार्टै हुँदैन गोली जाने एक्सिलेटरै डाउन नगरिकन किन हतार छ टाइममा पुगिहाल्छ नि तर कस्तो सोचेको थियो क्या सबलाई पानी छ्याप्दै हिँडिदिन्छु बाबाले तरिकाले निकेश त भागिहाल्यो नि मलाई त्यसलाई थाहा पर्यो कस्तो हो भन्दाखेरि नि पछाडि म भने पछि कोही आएन भने म रोक्नु पऱ्यो क्या हजुर होइन ल हो नि तिमी भने पछाडि कोही आएन भने रोक्ने क्या हो नि मलाई चाहिँ मलाई त थाहा हुँदैन फेरि म त ओ गयो बाइक हेर्नु त यार हामी बिच रोडमा अब बाइक बनाउँदै हिँडेका छौँ जाउँ अगाडि अब पानी थापिदिनु होला अस्तिदेखि म भने हिजो यो बाइकलाई मैले त्यो होइन जहिले पनि लङ राइड अनि अफ रोड जाँदा पनि होइन ब्याट्रीहरूको तार होइन चेक गरेर होइन हिँड्नु होला किनकि त्योहरू लुज भयो भने तपाईँको बाइक प्रब्लम हुनसक्छ है त्यो क्रस प्रायः होइन क्रस फायरहरूमा चाहिँ एकदम होइन भाइब्रेसनले गर्दा बिग्रिने चान्सेस हुन्छ कि नटहरू खुल्ने अनि त्यो कारणले चाहिँ फायरिङ प्रब्लम हुनसक्छ होइन अघि नै यहाँ हिलो च्यापिदिन्छु भनेर भागेको त आफै पो छ्यापिरह्यो भने वान ट्याप हान्नु पऱ्यो कि क्रस फायर भएपछि यार के चिजो गरेको भने होइन क्रस फायरमा वान ट्याप हान्नु पऱ्यो नि भाडा कुडा होला त हेरे भयो त हामी त यताबाट गइदिने हो नि त सर हो नि
भन्दा चाहिँ यति कम पनि है +5 सामान चाहिँ हालेर मिलाएर गरिदिए हो तर मलाई चाहिँ +5 भन्दा नि हल्ली चार्ज लाग्छ क्या यो यस्तो मजा आउँछ रम भनाइदियो विशाल भाइले भन्दै थियो होइन कहिले कुदाएर आउनु भनेर तेरो भाइले यसरी कुदाउने भिडियो हेर्छ होला नि अलिक थाहा हुन्छ एकबाट 2 हातमा नि कहाँ पुग्ने होइन हान्ने खेल्ने बाटो छ क्या बाख्रा माथिबाट हो र त्यति बाटो हो फेरि ऊ भयो के रङ्गटी अर्क्यो बवाल मजा आयो नि एउटा स्टार्ट प्रब्लम एउटाको अब टायर पुरै यस्तो डान्स हानिरहेछ पाना आउँछ को लड्यो त्यो बाइकवाला लड्यो त्यो पङ्चर भएको लड्यो ए भगवान आज के भएको हो अरूको यहाँ बाइक बिग्रेर तनाव छ प्रब्लम भइरहेछ है सो स्याड होइन डे होइन के छ ठिक छ है अब बाइक यहाँ लडिसक्यो उठाउनु पर्यो नि
कसले लड्यो पञ्चायतै भयो नि एउटा ग्रुप आउँदैछ होइन त्यहाँ पुग्नु होला हामी आउँदैछौँ म चाहिँ ट्युब निस्किसक्यो यो ट्युब त होइन यो लङ्गोटी हो होइन नि अस्तिकै बाटो हो नि त त्यही त अस्तिको बाटो हो पाँचल पुग्छ भने ए त्यहाँ हामी चाहिँ रुकेको थियो नि त्यहाँबाट चाहिँ यस्तो सिधा रोड छ नि अगाडिबाट भनेको त त्यही भयो क्या अब हामी जाने त यता होइन उता होइन हामी जाने हो त्यही भने खास पाँचल जाने कि मेलुङ जाने हो कि मलाई पाँचल निस्किनु भने त नि जग्गा नि हुन्छ जग्गा नै हुन्छ मलाई पहिला यो गरौँ न जेरो चाहिँ कहाँबाट जान्छ बाजे यहाँ तलबाट यहीँबाट जान्छ पुग्छ पुग्छ यहीँबाट पनि पुग्छ 0 किलो अघिदेखि यार फेरि उता 1 किलोमिटर उता माथि लगेर फेरि फर्केर आएको यार हामी पम्चर टालेर नि भएन नयाँ ट्युब हाल्यो त्यही पनि भएन ओ के चाहिँ गर्ने होला त ल फेरि यस जोगाड चाहिँ होइन जोगाड चाहिँ गरेर आएर है त्यति चाहिँ होइन हालेको त एक्सर्साइज अब गर्नुपर्ने भयो नि त यो बाइकमा केही न केही छ क्या आजको दिन अब यत्रो ट्युब हाल्दा नि अब किला त्यही हो नि किला चाहिँ कहाँबाट फेरि आइदिएर खतरा हो भाइ के छ त यो ठाउँको नाम के हो भाइ कुन ठाउँ हो कति टाइम लाग्छ अब हिँडेर भने टाइम लागिहाल्छ नि ओके ओके यस्तो न राम सरदार युट्युब हेर्छ होइन युट्युब हेर्छ होइन तिम्रो पनि त्यहाँ आइरहेछ खोइ उहाँ नाम के हो स्थित के क्रस एक्ट सपोर्ट मान्छे होइन अब के भन्छ क्रस एक्टको साथै हुँदैन अरे क्या म चाहिँ के भन्छु भने बाइक हो त यस्तो प्रोसेस हुनु पर्यो है क्रस पाएर यस्तो दुःख दिन्छ है मैले याद गर्नु पर्यो है पोइन्ट टु बी नोटिस सही हो यो पनि सानो क्लिप राखिदिन्छ होइन ब्रोको अब भनाइ के हो होइन आफ्नो त यो पनि अब चाइनिजको बाइक हो यो मोटो हो है अब अब मेन्टेन गरेपछि अब कुनै बाइक पनि मलाई जुन लाग्छ धोका दिँदैन अब मेन्टेन गरौँ भनेदेखि त्यो धोका दिन्छ ल भाइ है सो सही हो गाइस सही हो
फाइनल्ली हामी चाहिँ अब सुकुटे बिच नजिक होइन रोड अब हुन्छ नि यो अफ रोड हो अब अन रोड चाहिँ आउन लागिसक्यो अब चाहिँ अन रोड बिचमा भेट्नु पर्छ है गाइस भिडियो पनि धेरै गरे जस्तो लाग्यो थाकी पनि सके कति बोल्नु होइन सो अहिले चाहिँ म चाहिँ सुकुटे बिचमा छु है सो भर्खर सुतेर उठेको है सो म चाहिँ अहिले स्विमिङ गर्न जाँदैछु है स्पेस पनि छैन सो म चाहिँ भिडियो चाहिँ अब यही होइन एन्ड गरिदिन्छु हिजो चाहिँ गर्न पाएन सो केटाहरू नुहाइरहेछ अनि म पनि नुहाउन जाँदैछु देख्न सक्नुहुन्छ है ए